राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद। पारस शाहको उद्दण्ड स्वभाव अझै पनि गएको छैन भन्ने प्रमाण आज फेरि एयरपोर्टमा एकजना अन ड्युटी अफिसरमाथि उनले हात हालेको दृश्य देखेर थाहा पाउन सकिन्छ। आज पूर्व रानी कोमल बैङ्ककतर्फ प्रस्थान गर्दै गरेको अवस्थामा पारस र उनको छोरा अनि प्रेरणाको छोरा पूर्व रानीलाई एयरपोर्टसम्म पुर्याउन गएको अवस्थामा अति विशिष्ट कक्ष प्रवेश गरिरहेको बेला सर्वसाधारण जस्तो लागेर पारसको छोरा र प्रेरणाको छोरालाई ती अन ड्युटी अफिसरले पास माग्दाखेरि पारसले ती अफिसरलाई छातीबाट ठेलेको देख्न सकिन्छ। अति विशिष्ट कक्ष छिर्दाखेरि अति विशिष्ट श्रेणीका बाहेक अन्यले भिआइपी अथवा भिभिआइपीको ब्याज लगाउनु पर्ने प्रावधान छ नेपालमा। त्यो नियम थाहा नभएकोले गर्दाखेरि त्यो सोधपुछ गर्दा पारसले चाहिँ आफ्नो छोरा र भान्जालाई दुर्व्यवहार गरेको जस्तो ठानेर अन ड्युटी अफिसरलाई छातीमा समातेर ठेलेको देख्न सकिन्छ। जब उनले त्यो कुरा थाहा पाए उनी फर्केर आएर पास देखाइरहेको देख्न सकिन्छ। यद्यपि उनले गल्ती गरेको देखिन्छ। यहाँ अन ड्युटी अफिसरलाई त्यसरी खुलेआम मिडिया र जनताको अगाडि नै हातपात गर्नु कानुनी रूपमा अपराध मानिन्छ। यो गैर कानुनी कार्य हो। नेपाल सरकारले अवश्य पनि यो विषयमा छानबिन गरेर सत्य तथ्य खोजबिन गरेर कारवाही गर्ने छ भन्ने हाम्रो विश्वास रहेको छ। यद्यपि ती अन ड्युटी अफिसर भने आफ्नो नियमित काममा व्यस्त भएको देख्न सकिन्छ यो घटना पश्चात पनि। सुन्नुहोस्, म यति भन्छु कि जुन 62-63 पछि जुन राजनीतिक परिवर्तन नेपालमा भयो त्यो राजनीतिक परिवर्तन गर्नको निमित्त राज संस्था हटाउनु पर्छ भनेर हामी आम नेपाली जनताले यो सडकमा आन्दोलन गरेका थियौँ। त्यो आन्दोलन सिर्फ नेपाल जनताले एउटा सुख शान्ति समृद्धि नेपाल निर्माण गर्न पाउनुपर्छ भनेर त्यो आन्दोलन गरेको थियो। तर कटाधिक यी विदेशी दलालले नेपालबाट राज संस्था हटाउने काम गर्यो। रातारात डलर हरियो डलरको नोटमा बिकेर नोटको पैसामा बसेर यिनीहरूले धर्म निर्विशेष लाद्ने काम गर्यो, संघीयता लाभ लाद्ने काम गर्यो। त्यसको ठिक विरुद्धमा हामी आज उत्रेका छौँ। राज संस्था नेपालमा फेरि पुनर्स्थापना हुनुपर्छ भनेर हामी लागि परेका हौँ। कुनै हामी यो देशमा फेरि राजाले राजतन्त्रको निमित्त हामीले कुरा गर्दाखेरि राजाले मात्रै शासन गर्नुपर्छ भनेर देश कार्यकारी प्रधानमन्त्री चलाउने देशमा चुनावी भन्दा माथि उठेको राज संस्था राजतन्त्र हामीलाई चाहिन्छ भनेर हाम्रो मूल र मान्यता रहेको छ। अनि अहिले जुन दुई तिहाईको सरकार छ, गणतन्त्र सरकार, के राजा फर्किनु सम्भव छ? अहिले जुन तपाईँले देखिराख्नु भएछ 62-63 पछि जति पनि तपाईँको यो सरकार बदले सरकार फेरि हेर्नुहोस्, व्हाइट बडी काण्ड, सुन काण्ड, तपाईँको पत्रकार काण्डदेखि लिएर दुनियाँ काण्ड आइपर्दा पनि यो सरकारले निर्मला जस्तो एउटा पीडित व्यक्तिलाई आज 12-13 महिना भयो खै न्याय पाएको। आज एउटा निडर पत्रकारलाई लगेर यो गणतन्त्र सरकारले लगेर एउटा चितवनमा लगेर फसाउने काम गरेको छ। हो, पुरा सैनिकको हत्या भएको त्यो हत्यारा तर यही सरकारका केही दलालहरूले गरेका हुन्। कि रवि लाम्छानेले त्यो हत्या गरेको होइन भनेर मलाई विश्वास छ। त्यो भिडियो तपाईँले याद राख्नुहोस्, त्यो भिडियोमा जति पनि उहरू आएको छन् उहाँ आफैले बनाएको होइन, 2-4 उहाँलाई यातना दिएर अगाडि गन तेर्साएर बनाएको भिडियो। कि रवि लाम्छानेले उहाँलाई मार्ने उहाँलाई मरण तुल्य बाध्य बनाएको होइन। यदि तपाईँ याद राख्नुहोस् उहाँको आत्महत्या, उहाँको हत्या किन गरेको छ भनेर म एउटा सानो जानकारी के दिन चाहन्छु भने जुन म अहिले भन्दै आएको छु, रवि लाम्छाने र पूर्ण सैनी भनेको दुईटै रथको एउटा पाङ्गा हुनुहुन्छ।
एउटा पाङ्रालाई चितवनमा लगेर मार्यो, त्यो एउटा पाङ्रालाई मार्ने बित्तिकै रवि लामिछानेलाई फसाउने काम गर्यो। त्यो फसाउनको निमित्त उहाँहरूले जुन निर्मला काण्डको हत्या पर्दाफास गर्नको उहाँहरू अग्रसर हुँदै हुनुहुन्थ्यो, त्यो प्रुफ निकाल्छ कि भनेर डरले, निर्मलाको हत्याकाण्डको पर्दाफास गर्नुको डरले यो पुरा सैनिकको हत्या भएको। त्यति मात्र होइन, हत्यारा यी सरकारका केही न केही भूमाफियादेखि लिएर बलात्कारीदेखि लिएर तपाईँको हत्या जुन निर्मला काण्डको हत्या पर्दाफास हुन्थ्यो नि, त्यसमा कैयौँ नेताका भनौँ न ठुल्ठुला नेताका छोरादेखि लिएर तपाईँको आफन्तहरू पर्ने डरले यी सरकारले तपाईँको रवि लामिछानेले फसाउने केस गर्यो र पुडा सैनीलाई त्यहाँ लगेर मार्ने काम गर्यो। तपाईँले भिडियो क्लिप्स हेर्न सक्नुहुन्छ, हामी आफ्नो आत्मादेखि रुँदाखेरि तर र आँसु थियो, उहाँको रुँदाखेरि त्रासको आँसु थियो, त्यो आँसु भनेको उहाँको आँसु होइन, कसैले टर्चर दिएर निकालेको आँसु हो। याद राख्नुहोस्, यही स्थितिले राजतन्त्र आउँछ र राजाले मात्र देश बचाउन सक्छ, यी दलारहरूले देश बचाउन सक्दैन भन्ने कुरो मलाई विश्वास छ र राजतन्त्र फेरि नेपालमा म यसमा लागि परेको। त्यसो भनिदिनुहोस् न त, अहिले राजनीतिबाट तपाईँहरू वाक्क हुनुभएको छ, नेपाली जनताहरू वाक्क छन्, राजा आइसके पछाडि के परिवर्तन हुन्छ? वास्तवमा परिवर्तन गर्ने भनेको राजा चुनावी भन्दा माथि उठेको संस्था हो। हामी युवाहरूले परिवर्तन गर्ने हो, हामी युवाहरू लाग्यो भने देशमा नै स्वरोजगारको ग्यारेन्टी हुन सक्छ। तपाईँलाई याद गर्नुहोस्, भ्रष्टाचारको निर्मूलन गर्नको निमित्त यहाँ हामी शैक्षिक र स्वास्थ्य क्षेत्रमा निशुल्क उपचारको व्यवस्था गरौँ, शैक्षिकमा निशुल्क गरिब जेन्दा विद्यार्थीलाई निशुल्क पढाउने उपलब्ध गरौँ, भ्रष्टाचार आफै नियन्त्रण हुनेछ। तर यहाँ आफ्नो नेताका कोटामा परेका पनि आफ्नो नेताका छोराहरू लडेर पढाइने काम गर्छ, त्यही कारणले गर्दाखेरि एउटा गरिबले पढ्दाखेरि लाखौँ रुपियाँ खर्च गर्छ अनि त्यसले भ्रष्टाचार नगरे मैले गर्ने, नेताको छोरछोरीले त यसै कमा अनि त्यसले एउटा घर खेत बेचेर ऊ पढाए हुन्छ अनि उसले भ्रष्टाचार गर्ने नै हो। त्यस्तो व्यक्तिलाई निशुल्क पढाउने काम गरौँ, भ्रष्टाचार आफै निर्मूलन हुन्छ र कसैको एक रुपियाँ खाएर उनीहरूले काम गर्दैन। तर अहिले आएर हेर्नुहोस्, तपाईँहरू पनि पत्रकार पढ्नुभएको छ, तपाईँहरूले पनि हिजोको दिनमा पढ्दाखेरि एक रुपियाँ खर्च आफ्नो खोल्तीबाट होइन होला, जग्गा बेचेर पनि पढ्नु भएको थियो होला। हो, त्यही आत्मसात गरेर राजतन्त्र स्थापना हुँदाखेरि हामी त्यो भिजन लिएर आउनेछौँ कि शिक्षामा तपाईँको निशुल्क होस्, तपाईँको स्वास्थ्य क्षेत्रमा निशुल्क होस्, त्यस्तो भिजनले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र देशलाई एउटा राष्ट्रवादी निर्माण शक्ति, देशमा एउटा रोजगारीको सिर्जना हामी आफै बनाउन सक्छौँ। त्यो केवल राष्ट्र संस्थाले मात्रै गर्छ, यी दलाली सरकारले कदापि गर्दैनन् र आफैले मात्रै खाएको छ। हिजोको दिनमा जो राजालाई ती 4 करोड खाए भनेर निकाल्ने हामी नेपाली जनता आज 26 अर्ब यिनीहरूले खाँदाखेरि हामी आज चुप लाएर बस्ने छौँ। किन अब हामी उठ्ने कि नउठ्ने, 26 अर्ब खाँदाखेरि पनि हामी चुप लाएर बस्ने हो भने यो देश यिनीहरूले रिताउँछौँ। हिजो राजाको पालामा तपाईँको ऋणमा प्रत्येक नेपालीको टाउको ऋणमा 7,000 थियो भने आज यही गणतन्त्रवादी सरकारको हुँदाखेरि जुन 70,000 हाम्रो टाउको ऋण बोझमा ऋण परेको छ, के यही हो हामीले चाहेको परिवर्तन? त्यसैले हामी राज संस्थाप्रति पुनः विश्वास छौँ कि राजतन्त्र फर्किएपछि हामी यस्ता पुनः विश्वास भन्नुभयो, तर जनताले त्योभन्दा पहिले 19 जना रवि दाईको पक्षमा चितवनमा जति 50,000 संख्या उत्र्यो त्यही केसले गर्दाखेरि यो गणतन्त्रवादीसित नेता कार्यकर्तादेखि लिएर तपाईँको जति पनि जनताहरू छन् तपाईँहरू आजित भइसकेको छ। अब राजा पुरानै संस्था चाहियो भनेर हामी गाउँ गाउँमा जाँदाखेरि हामीलाई विश्वास के छ भने नेपाली जनताले मन परिवर्तन गरिसकेका छन्, उनीहरूको चेतनामूलक भइसकेको छ। अब 1 लिटर पेट्रोलमा नेताको भरमा नेपाली जनता हिँड्ने छैनन्, 1 छाक मासु भातको भरमा नेपाली जनता हिँड्ने छैनन्, अब स्वयं राष्ट्रियता र स्वाधीनताको लागि नेपाली जनता सडकमा उत्रिन्छन्। हामी परिवर्तनको नाममा बन्दुक बोकेर राजसत्ता स्थापना गर्न लाग्दैनौँ, हामी नेपाली जनताको मन मस्तिष्कमा छिरेर हामी राजसत्ता स्थापना गर्छौँ, यो ग्यारेन्टी हो। भनिन्छ नि 12 वर्षमा खोला पनि फर्किन्छ, तर त 12 वर्षसम्म नफर्केको खोला कहिले फर्केला ठ्याक्कै भनिदिनुहोस् न हामीलाई। हामी कुनै ज्योतिषीय होइन, तर यही कदमले हेर्दै जाने हो भने अबको 2 वर्षदेखि लिएर 3 वर्षसम्म हामी युवाहरू डटेर लाग्नेछौँ, यसको सामना गर्नेछौँ, ए देश द्रोहीको विरुद्ध हामी मर्न र मार्न बाध्य छौँ। राजा फर्काउनतिर मात्रै लाग्नुहुन्छ कि यो सरकारले गरेको भ्रष्टाचारलाई पनि राज संस्था पुनर्स्थापना हुने सँगसँगै लगायत जति पनि भ्रष्टाचार भएका छन्, तपाईँलाई याद रहोस् हामी प्रमाणसहित हामी जुन दिन राज संस्था स्थापना हुन्छ त्यो दिनमा चाहे मेरो बाउ होस् मेरो आमा होस् म यही टेलिभिजन मार्फत भन्छु, जसले भ्रष्टाचार गरेको छ टुडी खेलमा गएर हामी उसलाई फाँसी दिन्छौँ, त्यो सजाय हामी निर्मल हुन्छ। यो एउटालाई फाँसी दिएपछि नेपाली जनताले कसैले ऊ गर्दैन, यो याद राख्नुहोस्, यो चेतावनी हो।